गोकुल कृष्ण छैन, अयोध्या राम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन, संस्कृति हराउन लागि कसैलाई फाम छैन। खन्या भन्छ स्वाद आएन, ज्यान गयो मुर्गाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको, वेशभूषा हराउन लाग्यो हाम्रा पुर्खाको। देउडा हराई सगुन हराई, हराए गयो फाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग, संस्कृति जोगाउनै लेखा सबै भाइौ लाग। आँगडो घागरो छैन, हराइगयो पागडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो, अफनाई रङ्गमा चल्या फैसन आयो बडो। खुली गया ढोका अड्डा, खुली गया गेट, लवास रहडी बाजौ गरौँ गौडा भेट, लवास रहडी बाजौ गरौँ गौडा भेट। गौडा भेट ल्याइबरे आया हम तमराई माझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ, तमलाई आशा साथी सँगौ दिन्दी नैका साँझ। हजुर लौ आशा पुई तमलगै कार्यक्रम गौडा भेटमाई दिनभरिकी थकाइ पटाइ मेट्टाकी लेखा रे निका निका देउडा गीत सुन्नाकी लेखा तसै सुनाउनाकी लेखा मात्रै सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज मै दिनादिन बसाइ मिन्ज्या 8 बजे बठी कार्यक्रम गौडा भेट। हात जोडी चुनावका बेला घरै आउन नेता, विपत्तिमा कोबुजलो गरिबका बेथा। आइग्यो नजिकै समय तन नेता घर आउन्या, गाउँकी हालत देखि भित्री मन रोन्या। वैशाख 30 गते हुन्छ तन नेताको चुनाव, चोर नेता कुर्सीमा बस्छन् गरिब जनता रुनाउ। कांग्रेस छनै एमाले छनै छ मौवादी, हमारा गाउँका नेता तन पड्या खाउबादी। आएको राहत खायो पैसा लगै खायो, ढोकुटी नेताले लुट्यो जनताले के पायो। कतिनीको शान हुन्थ्यो सुदूरका नामले, अब देश बेचनी पस्यो नेताका कामले। देश हाम्रो नानो थियो तसै थ्या जवान, सानामा आयाको देश होइगयो गुलाम। यसै हो कि जिम्मेवारी नेपाल सरकारको, दुःख सहनु जनताले अनेक प्रकारको, दुःख सहनु जनताले अनेक प्रकारको। डडेलधुरा जिल्ला अजैमेर गाउँपालिका छै राजुलाका सँगै अर्जुन मनोज मल्लजीका यिनी देउडा गीतसितै नमस्कार नमस्कार रे सबैलाई साइना अनुसारको ढोकदिया सँगै कार्यक्रम गौडा भेटमा देखिया यही बेला पल्ला खण्डबठी नरेश नायकजीको सासैको मिलिरहेछ भने मै हो कार्यक्रम चलाउने दीपक राज दीर्घायु। सामुदायिक रेडियो मेलौली एफएम 101.2 मेगाहर्ज बठे कार्यक्रमलाई तम सुदूरपश्चिम प्रदेशका भौती ठार सुन्ना छौ, तसै कर्णाली प्रदेशका भौती ठार रेडियो बैंड बठे सुन्ना छौ भने हमलाई तम अनलाइन बठे सुन्ना छौ, हाम्रो पात्र बठे सुन्ना छौ, फेसबुक लाइभ बठे सुन्ना छौ रे युट्युब बठेले कार्यक्रम गौडा भेटलाई सुन्ना छौ। हमारी भाषा संस्कृतिको संरक्षण गद्दु पडन्छ, सम्वर्धन गद्दु पडन्छ, एको विकास गद्दु पडन्छ। तैकी लेखा तमले हमले आज बैठे ऐतर बड्डु पडन्छ भन्ने उद्देश्य हो सँगै कार्यक्रम गौडा भेटको। गौडा भेटमा हम तमनसित कुरोडकानी जोड्डाउँ, तमले पठाएका देउडा गीत वाचन गर्दाउँ। कार्यक्रममा आउनाकी लेखा 98 68 79 52 55 को बाटो हो भने तसै तमले पठाएका हम देउडा गीतलाई कार्यक्रम बठे वाचन गर्दिउँ सँगै। होरीको देखिया रौनक अब बड्डु बस्यो क्या कि होरी मुखलाई पुग्गै गाउँघरतिर चहल पहल भौती हुनारे हो देखिया। कोही अब देश प्रदेश भएका आफन्त दाजुभाइ इष्ट मित्रलाई घरतिर आएर आउन
जे होस् घरतिर आनन्द आइरहे हो। अब यही बसाइमिन जा कार्यक्रममा गाउने भेट सुन्ना छौ त बडा झिक आनन्दित तस्बिर लगाइरहे हो क्या। सबैलाई सम्झना छ, बहुत बहुत माया छ। कार्यक्रममा आस्या सबैलाई निम्तो लगै छ। कार्यक्रममा आउनकी लेखा 98 68 79 52 55 का बाटा होइबर कार्यक्रममा आस्यासँग सुरुवातमा एक निको देउडा गीत तमर माझमा रखा हम उठी अहिले आउने हो रेडियो छाडी कहीँ जन गया। खान्छन् कि सुवा न्यौली सौराइले मन खाँदो छ पहिलो कि त्यसै छ प्याउली सौराइले मन खाँदो छ पहिलो कि त्यसै छ प्याउली रङ्ग एक ठौरा मन इजु राता दिनै रहेको छ काठै सुदूर पश्चिम मेरो जन्म थालो रोयाको छ काठै सुदूर पश्चिम मेरो जन्म थालो रोयाको छ। यहाँ जिउँदैमा मर्या छु गाउँमा के कसो छ गाथा यहाँ जिउँदैमा मर्या छु गाउँमा के कसो छ गाथा परदेशका पीडा इजु काठै मन यो जल्याको छ काठै सुदूर पश्चिम मेरो जन्म थालो रोयाको छ काठै सुदूर पश्चिम मेरो जन्म थालो रोयाको छ। हजुर कठै मेरो जन्म थलो रोयाको छ पक्काले देखिया। कार्यक्रममा गौडा भेट सुन्नासो सँगौ गौडा भेटलाई देखिया प्रायोजन गरिरहेछ आजबटे मेलौली सुन चाँदी गहना पसल। यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ देखिया। सेवाहरू बहुतै निका छन्। ता बहुतै किसिमका गरगहना बनाइनान्, पुराना गरगहना मर्मत गरिनान् भने त्यसै सुन चाँदी खरिद बिक्री गरिदिमिन्छ। कम्प्युटर काटाको नापतोल गरिन्छ रे तमले ता बनाएका गहना जै ठारलै साटो मिल्ल्या हुन्छ देखिया। बिना रसनका गरगहना ग्यारेन्टीका साथ त्यसै बिल लगाइदिनान्। उठी दक्ष अनुभवी कालीगढबटे सुन चाँदी तयार हुन्छ। एक वर्ष सेवा गद्य मौका दिइहाल्या तम सबै मेलौली सुन चाँदी गहना पसललाई। यो देखिया पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ। गौडा भेटलाई आज हौसला प्रदान गरिरहेछ। कार्यक्रम चला अगाडि बढ हमारी भाषा संस्कृति जोगाउनु पर्छ भन्ने उनले एक बहुत निको हौसला प्रदान गरिरहेछ। बहुत बहुत धन्यवाद छ। उहाँका दोकानदारी अनिल दयालजी हुन् देखिया। उनलाई बहुत बहुत धन्यवाद छ, बहुत बहुत सम्झनालाई छ। अब कुरोडी कहानी जोड्डा 98 68 79 52 55 का बाटा कोहीसँगै सुरुवातमा आइरहन म कुरोडी कहानी जोड्या लौ। नमस्कार हजुर। आएर थिया कोहीसँगै कुरोडी कहानी जोड्दा थिया उन्जा फोन काटियो। आज लगै कोहीसँगै आइरहन म उनसित कि कुरोडी कहानीलाई ऐतर बढाइ हाल्लौ। नमस्कार हजुर। हेलो दाइ नमस्कार। नमस्कार हजुर। कहाँबटे को बोल्ला छौ सँगौ? यी भागेश्वर लामिकाण्डे बटे बोल्दा राजेन्द्र विक राजन। राजेन्द्र विक राजन बोल्ला छौ दिका? हजुर दाइ। निका छौ राजेन्द्र जी? एकदम निका छौ। तम छ निका मेलौली रेडियो की परिवार को सिस्टम नि के होली देखा? हमला क एकदमै निका छौ रे। एकदम बढ्या कति सुप्पा अनुभव?
एकदमै निकाय छौ बनाएर कति सुप्पा निका छौ अब कति सुप्पा कति कुण्डल कति किलो अब त अब कति कुण्डल अब कसिया भनौँ भन्छ अब ठिकै होला भन्नु ठिकै सुन्नु ल के भनौँ पक्काले क्या अब एकदमै निकाय छौ भन्ने जा यो कति दम रहेछ भन्ने हम थोक्कै अलमल पडेका थिए क्या अब निकै निकाल्नु बनायो त अब त पक्काले के खुसी लाग्यो खानपिनी खाया अब त राजनजीले खाएन तमले खाए अब हम त तमनुसित कुरोडी कहानी जोडिसके पैतर खाने हो रे कार्यक्रममा आइरहेछ आफू कोसलो के ल्याइरहेछौ तमले खास नयाँ हुन्छ तै पनि गाइदिन हा दमकाले कालमा गला डाली कन्सिकेला दमकाले कालमा गला डाली कन्सिकेला ए मै पढाउने मास्टरका बातिर नाचेला रातै रातै घाम पडन्छ खोलीकी टुँडीमा रातै घाम पडन्छ खोलीकी टुँडीमा यति माया कि लाग्दो हातकी टुँडीमा ठन्डा पानी ठन्डै हावा खाइकेली हुर्क्याएको ठन्डा पानी ठन्डै हावा खाइकेली हुर्क्याएको यही माटो हो यही बाटो हो खाइकेली हुर्क्याएको यही माटो हो यही बाटो हो खाइकेली हुर्क्याएको हजुर दाइती भन्नु रे यही माटो हो यही बाटो हो खाइकेली हुर्क्याएको थियो क्या हजुर दाइ बहुत बहुत धन्यवाद छ जसो लगे भ्याले तसो लपेट गरे बनाइल्या खुसी लाग्यो र अब आउना दिनमा आज आस्या थोकको तयारी गरे आजको लेखा छुट्टी नपु यहाँ नमस्कार लौपु नमस्कार राजेन्द्र बिकर राजनजी आएर थिया क्रोडी कहानी जोड्यो रे उनलगे देखिया निको डेउडागी सुनाउने प्रयास गर्यो रे उनलगे छुट्टी बर गया अर्जुन महताजीले डेउडागी लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर उनरो पहाडको घर ओच्याल कञ्चनपुरका दोधरा चाँदनी छन् उनले राजनीतिकी बेथा भन्ने शीर्षक हालेर डेउडागी लेखिरहेछ बाचा कसम खन्या नेताउँ केसन तम्रा हाल चुनावलै आउन लाग्यो चल्या हौ कि चाल 74 सालका बाचा कति भया पुरा सबै काम सक्या हौ कि आज छन् अधुरा मिसन भिजन नबुझेका हुँ भन्नान नेता यही पालिका चुनावमा उठी गया केटा झुटा झुटा नारा बोकी चुनावमा हुमिया चुनावमा उठाए पहिले हेरेल्या हुलिया गाउँघरको मुहार फेद्या बोली तम्रो कागई गाउँघरका केटानकीलाई भोज पार्टी आइगए चिल्ला भाषण गरी बरे भोट जितया ज्वानौ यही पालि त सबै युवा एक ठाउँमा आउनौ गाउँपालिकाको गरिमा वडा राम्रो काम गरी समृद्धिका बाटा लाग जनगर घुसखोरी पावर पैसा है ठुला हुन्न सबै जनता विकासको रणनीति अपना जनगर भागभण्डा जति काम सक्दै हौ तति बाचा गर विकासका काम गर आफ्नो घर जनभर ऐतिहासिक काम गर अब उठ्या नेताउँ पैसाका बिटा धेक्या जन भया बिकाऊ टोल कमिटी चलाइहाल गरिहाल छलफल घर दैलो कार्यक्रम गरिहाल पलपल शिक्षा स्वास्थ्य खानेपानी बाटो घाटो हेर्या बजेट भरि खल्तीमा आफ्नो मुहार जन फेर्या राजनीति गद्या ज्वानौ तम्नी करी गर्या राजनीतिको रहन जन्या गाउँघर जन्डुल्या राजनीतिको रहन जन्या गाउँघर जन्डुल्या बहुत बहुत धन्यवाद छ अर्जुन महताजीलाई बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 खडीको ढकना घर उनीहरू पहाडको घर हो च्यालको उनीहरू बसाइ भनेको कञ्चनपुरको दधरा चाँदनी हो उहाँ बैठे डेउडागी लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ यही बेला कोहीसँग आइरहनु पुई नमस्कार हजुर हेलो दाइ नमस्ते नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगै दूरै बैठे आज जसो लग्गा छ म प्रकाश बोल्ला रे दाइ कहाँबाट बोल्ला छौ प्रकाश जी म इन्डियाबाट बोल्ला रे दाइ इन्डियाबाट बोल्ला छौ इंडिया कै ठाउँबाट बोल्ला छौ प्रकाश जी पंजाबबाट बोल्ला रे दाइ पंजाबबाट बोल्ला छौ तमरो नेपाल घर कहाँ हो ब मेलौली वार्ड नम्बर 1 बसाडी हो दाइ
बसाडीका मान्छे अहिले पन्जाबबाटै बोल्ला छु दि क्या हजुर दाइ अरू मेलोले सँग सबै छ दाइ निका हम सबै ठिकठाकै छौँ तम छौ बता सबैजना तमसितका काम गर्दा ओल्ला पल्ला हुन्न धिका त लगै छ ठिक्कै छन् दाइ कोही न कि हमारा बहाली का पुनै हुमुए दाइ एकलाई छौ कामकाज कसो चल्दैछ बो तमरा काम चलिरहेछ दाइ आज होला काम चलिरहेछ जसो भ्याल लगे धिका हजुर दाइ कार्यक्रममा फोन गरे दूरबाटै खुसी लाग्यो रे कोसिलो किलेराइ छौ ब पन्जाबबाटै अब दाइ तयारी खासै नै हो मोबाइलमा एसएमएस पठाइरहेछौँ तो मेरो सेटु नै भइरो दाइ अब त सो तयारी के नै मान समय दिन भी दिए जी तयारी नै फिर लो सुरु गर पै कट्टा कट्टा पलै आउँथे गर्दा लकी गिठी सिमगड्डा सिराम हाले मेदी एसी फिर तल्ली ताली किट्ठा लिखा मल्ली ताली मछा 12 बजे भोगला रंचे कैठै बनाई जा इतनी उदाई तयारी नै हो दो हर दिन भन्नु गयो अब बहुत बहुत धन्यवाद छ दूरबाटै आया देखिया खुसी लाग्यो घरतिरले तमरा रेडियो सुन्नारे हुनान फोन गरे हुन बडा खुसी होइरा हुनान अब हम लगे खबर पुगाइदिन सब ठिकठाकै छन् भन्ने दिका हजुर दाइ भी नाम दरबार छड्दो भी घरका मोबाइल अल्लाह बुवाले फोन गर्नलाई थियो मुक्को छौ मदुनो दाइ एकदम कोही छौ हुन्छ काम चलिरहेछ भर्ब तपाईँ सम्झिनु दाइ नमस्ते लोपी नमस्कार यही बेला आएर प्रकाश जी उनीहरू घर मेलौली एक यहीँ हो देखिया पछाडि अहिले उन पन्जाबबाटै बोल्न थिए कामका सिलसिलामा गया हुन् फोन लगाउने प्रयास गरे फोन लाग्यो भन्दा थिए पक्काले गइसँग माया ममता हुनुपर्ने रहेछ देखिया माया भइगयाल त फोन जहाँबाट लगे लग्या रहेछ त हिसाबले माया हुनुपर्ने रहेछ उठी प्रयास लगे गद्दुपर्ने रहेछ मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा यो दोकान छ देखिया भौतिनिका गर गहना ग्यारेन्टीका साथ बनाइनान बिना रसायनका गर गहना उनान देखिया उहाँ तमले एक बार सेवा गद्दे मौका दिइहाले हाँ मेलौली सुनचाँदी गहना पसललाई यही बेला कोइसँग हेर्यान मै कुरुडकानी जोड्यालौ नमस्कार हजुर हेलो हजुर नमस्कार नमस्कार हजुर कहाँबाट को बोल्ला छौ सँगौ भागेश्वर गाउँपालिका 3 राल्डाबाट बोल्ला छौ देखिया हजुर हजुर को बोल्ला छौ सँगौ अर्जुन साउथ कि साउथ भने अर्जुन साउथ अर्जुन साउथ देखिया हजुर हजुर निका छौ अर्जुन जी हजुर ठिकै छु मेलौली फोन गरिछ सर हम लगे ठिकै छौ कार्यक्रममा आएर छाप कोसलो किलेरहेछौ तमले कोसलो किलेरहेछ भना त उन त भाँजबर निके देखिया कार्यक्रममा आइसकेका भइत्र नानबडो कोसलो जसियालाई तुमले लेबरे आउनै पर्ने हुन्छ जनक दयालजीले डेउडागी लेखिरहेछ डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाड उनीहरू घर हो च्याल मुम्बई नासिक महाराष्ट्र छन् उनले गाउँकोटका रमिता दिदीलाई सम्झना भणभर शीर्षक हाल्लाई छ बहुत बहुत धन्यवाद छ जनक दयालजीलाई कति छन् देउडिया साथी कति गीत गाउना बिसौकीलाई मेरा साथी घर फर्की आउना बाकरी थाई छोच्चो भन्ना गोरु थाई गौ भन्ना गाउँकोटका रमिता दिदी तिलगाउँ है हौ भन्ना गाजो कट्टाई अस्या दिदी ढुकुरीका बन भान्जो कति भान्जी कति भिना कसा छन् रमिता र गौरी दिदी कहाँ गया रुमला कबलाउँछ सङ्गीतमा सबैलाई बताया मै त हुँ परदेशी भाइ परदेश लाग्यो भाग गौरी र रुमला रमिता जन छुटौ साथ गौरी रुमला रमिता दिदी जन छुटौ साथ बहुत बहुत धन्यवाद छ जनक दयालजीलाई डडेलधुरा जिल्ला भागेश्वर गाउँपालिका 3 नानीगाड घर हो अच्याल मुम्बई महाराष्ट्र नासिक छन् देखिया भौतनिका डेउडागी लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ नरेश सिंह राउत रे रोशन सिंह राउतजीले मिलबर डेउडागी लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 7 पचकोरा उनीहरू घर हो अच्यालो देखिया अच्यालका स्कुले भन्ने शीर्षक हालेर उनले डेउडागी लेखिरहेछ हातमा किताब समाई खल्तीमा कलम अच्यालका स्कुल्यानलाई नाइ आउने शरम स्कुल जान्नो भन्नान बस्रनान बटामाई जाँड रक्से चुरोटो खाई शिरनान बटामाई हातमा किताब समाई दोकान जनान रेस्टुरेन्टमा जाई बरे बियर खनान खुट्टामा चप्पल लाउना
2 फिट उच्चा कसैले नलायो नाइथेन लेदरका जुत्ता युवा सबै इसो कुरा छाडी हाल अब स्कुल शिक्षाकी लेखा अब सबै जाग स्कुल शिक्षाकी लेखा अब सबै जाग। बहुत बहुत धन्यवाद छ नरेश रे रोशनजीलाई भौतुनिका डेउडा गीत लेखिरहेको थियो आउन दिनमाले आस्या डेउडा गीत लेखी पठुनाएर यहाँ यही बेला कोहीसँग आइरहनु पुइ। नमस्कार हजुर। हेलो को बोल्ला छौ सँगौ कहाँबाट? ए बाजेश्वरबाट जय बहादुर विष्ट हजुर। कहाँबाट भन्या सँगौ? आएर थिया कुरोड कहानी जोड्दा थिया फोन काटिगयो। सुरत पार्कीजीले डेउडा गीत लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका वडा नम्बर 6 डाँडाकोट उनीहरू घर हो च्याल कामका सिलसिलामा भारत मुम्बई छन्। आबजुन्या दिन आयो परो भात रातै मेरा इजा रुनु पस्या छाडी हात पातै शुक्रबार टिकट कट्या छन्जरबार आयो घर बठे आएका बेला मुइलै बहुत रोयौं छुट्टी गयो जन्म देश छुट्या इजा बाबा नै त खानौ जाँड रक्सी नै त खेल्लौ जुवा घर है अयाका बसा मुइ त भई जाडे कहाँ हुना हुन इजा बाबा धन्य कठै लाडे मुइ पुजौना कि मेरो भाइ मेल उली आइथ्यो पुइलादा ढोक बने हिक्क हिक्क रोइथ्यो 10 जना संगथिया बम्बई आउना कि कोही बिहार कोही पंजाब नौकरी गद्दा कि कोही बिहार कोही पंजाब नौकरी गद्दा कि। बहुत बहुत धन्यवाद छ सुरत पार्कीजीलाई। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 6 डाँडाकोट घर हो अच्याल कामका सिलसिलामा भारतका मुम्बई छन् उहाँबाट डेउडा गीत लेखिरहेको थियो। बहुत बहुत धन्यवाद छ। यही बेला कोहीसँग आइरहनु पुइ। नमस्कार हजुर। नमस्कार दादा। कहाँबाट को बोल्ला छौ सँगौ? मै शिवनाथमा दोस्राबाट बिनिता धनाडी बोल्ला रे दादा। निका छौ बिनिताजी? निकाय छौ दादा तमारी मौजो छ पनि का? हम लग निकाय छौ तमरा मायाले ममताले क्या दा छौ तुम यही बेला? के नाइ दादा यो रोटा पकाएर खाऊ खाना भन्नु पर्यो। रोटा पकाएर ठिक्क बनाइसक्या आउदी क्या? हजुर दादा। क्या का रोटा पकाएर छ अब? आज त कनका परोटा पकाइयो दादा। कठै कठ कनका का परोटा पकाएर छौ दी क्या? हजुर दादा। पर पल्ला खण्डबाट नरेशजी भण्डार्यान साग क्या को पकाइरहेछ पुइ आज बिनिताजीले भणबर सोद्धर्यान दी क्या? साग आलु गोपीको साग पकाएर खाऊ दादा छाममा तताएर खाऊ। कठै कठ छाँच आलु गोपीको साग परोटा पकाएर छौ दी क्या? हजुर दादा। कार्यक्रम सकिन्छ नि हामीलाई झट्ट पुग्जुला पर्यो 1-2 रोटा त साई मिलाइ पर राखेर क्या पुग्यो भयो। पकाएर खाऊ दादा रे अस्या पनि खाइजला। ल खुसी लाग्यो पुइ अब गीत सुना पो यहाँ त बहुत निका डेउडा गीत लै गाउँछ। ल पुइ दादा भन्नु। कठाई मेरी जो कोई का हो न चालो खेलो मेरी जो के आता पता नहीं कठाई मेरी जो काली का प्रभाव हो कि मेरी जो नारी नमा सपनाई कठाई मेरी जो यही देश की नारीहरू मेरी जो सास काटनामाई झुकिन कठाई मेरी जो अर्का देश की नारीहरू मेरी जो सन्दारमाई पुगेन कठाई मेरी जो यही देश की नारीहरू मेरी जो काटनी फाटनी कठाई मेरी जो दशा जन गर भन्या मेरी जो कुरारी भणनी कठाई मेरी जो संविधानमा यिन नारीलाई मेरी जो एकजुट
हजुर दादा आज के भन्नु पुरी पक्काले गई बहुत बहुत धन्यवाद छ नारीले ऐतर हुनाकी लेखा नारीले देखा समाजमा ऐतर बड्डाकी लेखा आफैबाटै सुरुवात गर्नु पर्छ देखा हजुर दादा त सुनाइ कोही देखा गाउँमा अब इसोई भयो नारीहरू इसोई त गड्डे भयो बनायो म पक्काले गई अब इसो भेके अहिलेको जमानामा अर्को हालो रे हात हुनु पर्यो ऐतर बढाइदिलो भन्ने नाइ हुनु आफैले सङ्घर्ष गर्नु पर्छ कतिले देखा हजुर दादा पक्काले गई खुसी लाग्यो कार्यक्रममा आस्या आज आउने दिनमा क्रोडी कहानी जोड्डाइरौँला मायाजन मार्या छुट्टी नपो आजको लेखा ल पुई दादा नमस्कार लोबु नमस्कार यही बेला रे थ्या विनिताजी क्रोडी कहानी जोड्यो रे निका डेउडा गीत सुनाएबर उन लगै नि क्या यही बेला तमरा माझमा आबिएको डेउडा गीत सुनाउने पालो होइरहेछ भण्डारादेखि पल्ला खण्डबटी नरेशजी मेलौली सुनचाँदी गहना पसलले कार्यक्रमलाई प्रायोजन गरिरहेछ यो पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ देखा भौतिनिका गरगहना ता बनाइनान पुराना गरगहना मर्मत गरिनान सुनचाँदी खरिद बिक्री गद्दी मिन्जा देखा कम्प्युटर काटाबटे नापतोल हुन्छ रे तै पसलबटे बनेका सुनचाँदीका गरगहना जहाँ लगै साटिनान एकबार सेवा गद्दे मौका दिइहाल्या मेलौली सुनचाँदी गहना पसललाई अब तमरा माझमा एक डेउडा गीत सुनाउन आउ हम थोकी बेरमा अहिले आइजन्यौ रेडियो छाडबर काहीँ जन गया हजुर रमेश मल्ल र रेखा जोशीका आवाजमा सजिएको यो निको डेउडा गीत बच्चा हजुरले स्वागत छ सबैलाई मेलौली सुनचाँदी गहना पसलद्वारा प्रायोजित हो कार्यक्रम गौडा भेटलाई तमा सुदूरपश्चिम प्रदेश कर्णाली प्रदेशका भौतिक गाउँठाउँमा रेडियो बैन्डबाटै सुन्न छौ त चाहिँ हामीलाई त अनलाइनबाटै सुन्न सक्छौ हाम्रो पात्रबाटै सुन्न छौ फेसबुक लाइभबाटै सुन्नुहुन्छ युट्युबबाटै सुन्न्छौ बहुत माध्यम छन् देखे हामीलाई तमले सुन्ने तमलाई जहाँको माध्यममा तमरा पहुँचमा छ जहाँको देखिया तमलाई सजिलो लाग्छ वही माध्यमबाट सुन्न सक्नुहुन्छ पक्काले गई तमनले पठाएका डेउडा गीत वाचन गरिदेऊ तसै तमनसित क्रोडी कहानी जोड्यौँ धर्मेन्द्र मल्ल ठकुरीजीले डेउडा गीत लेखिरहेछ डडेलधुरा जिल्ला अजयमेर गाउँपालिका चाहिँ राजुलाका सँगै हुनुहुन एक बिगड्या एक सपड्या दुई छन धरतीमाई भूल बिसर जन अर्या उपदेश अर्तिमाई
कर्ममा धर्म ठुलो इसै अर्ती माणे निको अद्दो गट्टो अद्दो आफ्नै मन भरे जैस बाड्डो उसै छाड्डो छ विधि विधान रीतिथिति संस्कृतिको गरी हाल ध्यान रुष्ट सही कष्ट सही त्याग तपस्को धर्म निको कर्मले सहज रसले दुनियाँमै दुःख कम सुख सरबत्र सुखी सबै सात दिन्या दुखी अलपत्र बुझ्य मान्छे खोज्जा हन खास खस खसानो हर्कले हर्काइलो हुनो चानो चम्चमानो बसी बसी हाँसी हाँसी हर्कहर घडी ज्ञान हुन्या ध्यान दिया अधर्म छाडी रुष्टलाई दुष्टतामै अदलो बदल न अद्दो अराउनु कबै नगर दखल रुष्ट बरु हुनु कबै दुष्टता नहुनु काँडा कबै बोया लगै जहर नबोनु माया दिनु दया दिनु दानीको दान हो प्रेम अद्दु प्यार अद्दु आत्म ज्ञान हो प्रेम अद्दु प्यार अद्दु आत्मको ज्ञान हो। धर्मेन्द्र मल्ल ठकुरीजीलाई बहुत बहुत धन्यवाद छ। डडेलधुरा जिल्ला अजयमेर गाउँपालिका छै राजुलाका सँगै हुन् भौतिनीका डेउडा गीत लेख्दै थियो। तसै अर्जुन मल्लजीका डेउडा गीत छन् डडेलधुरा जिल्ला अजयमेर गाउँपालिका उनलगै राजुलाका सँगै हुन भौतिनीका डेउडा गीत लेखार अर्जुन मल्लजीलाई गौणे भेट तेरी बलाई तुइले दिए तैले दिए सुनाई 8 बजे रात की बात दीपक जी की भनाई मेरा गाउँको बडा उलो गौणे भेट खिलाई धन्यवाद छ सञ्चालकलाई बाटो दिया देखाए कमल ताल कमल ठिँडो अझै मेरो ठाउँ भयाको मेरोले जन्म राजुलका गाउँ जननी जन्मभूमि स्वर्ग भन्न ठुली जन्मे ठाउँ र सेवा गद्दो मै त गयौँ भुले पूर्वमा धर्मेन्द्र मल्ल गुल्ली बोली शिष्ट पश्चिममा बिरुवा सर देउडिया वरिष्ठ उत्तरमा मनोज मल्ल वीरेन्द्र भट्ट निकाय दक्षिण गोकर्ण दयाल तपेन्द्र धनाडी निकाय मेरा गाउँका चारैतिर देउडी यानकी घेराई बिचैमा सदाबहारजी वरिष्ठको हेराई धर्मेन्द्र आशिष दिया मनोज दादा ढोग अन्नले भरियाले पेट संस्कृतिको भोग मदन रमेश आँसु सम्झ्याको छु तमलाई आज भोल ललित भट्ट माया मार्या क्यालाई रोमलादी गौरी लाली सम्झ्याको छु तमलाई ढणौनका पार्वतीजी निकाय होला तमलाई नरेन्द्र धिर्क्या बिहारीजी कति छन् नाम पञ्चेश्वरका सुनिता भट्टौँ ऐल आइछ फाम मटेलाका कलावती बसाडी कुशाचन्द पुष्करचन्द गोरख दमाई सम्झिरहेछ मन्त धन्नका हौसिया बाँझौ जुगजुग जिरया तमरो कलारे गला गौण्यामा दिरया गौणे भेटका गौणा गौणा संस्कृति बजुनै थियौँ मन मिल्या हौसिया मिल्या मितेरी लौनै थियौँ संस्कृतिकी खेतीपाती रात दिन गुड्या थ्या गौणे भेटका गौणा बठै सम्बन्ध जोड्या थ्या मितेरी लौन्या भया खबर गर्दिया ओ मेरा हौसका धन्यौ गौण्यामा भणदिया नेपाल देश हो निकोई सगर मथा निकाय प्रकृतिका सौन्दर्य निकोई नदी नाला निकाय देशका जनता निकाय नेतापन निकाय स्वास्थ्य शिक्षा खानेपानी बिजुली बत्ती निकाय भावीका कर्णधार निकाय देख्दाकालै निकाय अनुशासन नैतिकता कोही न दिन सिकाए नेताका भाषण निकाय विदेशीले सिकाए आपसमा कलगद्या निकाय दुनियाँलाई धेकाए ठौर ठौर देवता निकाय तीर्थधाम निकाय धर्मगद्या मान्छे निकाय काजबार निकाय पृथ्वी नारायण निकाय उपदेश निकाय अधिकार कर्तव्य कसो दुनियाँलाई सिकाए नै त हुन देवता हुन नै हुन दानव राष्ट्रको हित सोच्या ठुला हुन मानव राष्ट्रका निर्माता निकाय शिला लेख लेखाए नेपालका कर्णधारलाई बाटो दियो धेकाए पैतोलो मिलाउने निकाय गिदारो गीत निकाय एक रातका रचना निकाय कला दिनौ धेकाए
दीर्घायु सञ्चालक निकाय गौडा भेट निकाय सबैलाई धन्यवाद हजुर सुन्नु पाउनौ सधैँ लेख्याम निकोइ शून्य निकाय भन्या लगै निकाय आफ्नो पहिचान गर कला कला देखाए निकी हो सुदूर थली तम निकाय हम निकाय दीपकजीका वचन निकाय श्रोताका कान निकाय दीपकजीका वचन निकाय श्रोताका कान निकाय बहुत बहुत धन्यवाद छ अर्जुन मल्ल ठकुरीजीलाई डडेलधुरा जिल्ला अजयमिरो गाउँपालिका चाहिँ राजुलका सँगै हुन् भौतिनीका डेउडागी लेखिरहेको थियो बहुत बहुत धन्यवाद छ उनलाई आउन दिन मलाई आस्या रुमला साउद रचनाजीले डेउडागी लेखिरहेछ बैतडी जिल्ला शिवनाथ गाउँपालिका 2 शर्माली उनरो गहरो शिवनाथ गाउँपालिका 4 खडीक ढकना घरका अर्जुन बुद्धिगी लेखा यो कुशलो भन्ने उनले पठाइरहेछ बहुत बहुत धन्यवाद छ रुमला साउद रचनाजीलाई खेतमा गहुँ की बाली चैतमा पाकी गई मेरा बुद्धि अर्जुन की मैसोराई लागी गई कि खाएर बसै चरी सोर्नायाका छाल ठिकै छन् मेरा बुद्धि यही फुपूका हाल बुद्धि की खबर लेस्यै चैतका भमरा भुइसो मेरा थाकी गयो कि सब तमरा घाँस कटे घसारेको हो पारी बनका कठा बुद्धि कब औन्ना भणी हेरी रह्यो बटा न्याउली चरी बस्सु लाग्यो खोलीका रैनामा असरा लाग्रेनौ बुद्धि चैतका महिनामा मन लाग्यो साडी किन्या निजाउँ कि बजार सम्झना आइरहन्छ बुद्धि एक दिनको हजार असौज सिरौलासित ओखडकी गुदी आइगयो भिटाउलो महिना असरामा छु बुद्धि कभै गर कभै बन इसिज तलासी उइ अया रङ्गिला मैना उइ मन उदासी डाङ्गीमा पिपलु बोट गहिरो पढ्यो छाया राखी राखी मेरा बुद्धि यही फुपूको माया खन्ना खन्ना गैलो गयो कुस्माउतको कुलो दिन खानी मौकाले होली माया राख्दु ठुलो दिन खानी मौकाले होली माया राख्दु ठुलो बहुत बहुत धन्यवाद छ रुमला साउद रचनाजीलाई भौतिनीका डेउडागी लेखिरहेको थियो शिवनाथ गाउँपालिका 2 शर्मालीबटै आउन दिन मैले आस्या डेउडागी लेखी पठुनारिया तसै दलबहादुर चन्दजीले डेउडागी लेखिरहेछ बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटा उनरो घर अच्याल भारत छन् मेलौली भगवती थान पाठ पढाउन्या मै हुँ रेडियोमा मेलौली रेडियोमा गीत जोडौन्या हुँ आज बोल दिल्लीकीतिर केही दिन पन्जाबका साथी भाइलो भेटोली कन्जाब कोटीगाउँ जमाडी बस्या धनाडी केशव ल्वासका रामसिंह बिष्ट हाल चाल के छ करुणाकर तारादत्त डफनाका दानी बिसन बिष्ट दम्बर दत्त सबै सम्झ्या माने ताराचन्द मानिचन्द मतगाउँ कफाडी हिराचन्द हजारीचन्द सम्झ्या कठैलाडी खमटोणा हजारीचन्द रामचन्द बसुला खड्कका नारायण सिंह सँगै कब बस्ला वीरसिंह मदन सिंह बारु लोजनिका धनसिंह मकैल भाडी छौब सबै निका बहुत बहुत धन्यवाद छ भौतिनीका डेउडा गीतकी लेखा दलबहादुर चन्दजीलाई बैतडी जिल्ला मेलौली नगरपालिका 9 रोकटा उनरो गहरो अच्याल भारत छन् भौतिनीका डेउडागी लेखिरहेको थियो तसै हरि भण्डारीजीले डेउडागी लेखिरहेछ डडेलधुरा जिल्ला अजयमिरो गाउँपालिका 6 देवल दिव्यपुर भण्डारी गाउँ बगाल उनरो घर हो अच्याल साउदी सन्देग्या हुन् उनले परदेशीको पीडा भन्ने शीर्षक हालेर डेउडागी लेखिरहेछ छाडी अया जन्म थोलो काटी आया भाँसु सुख छैन परदेशमा रात दिनैका आँसु दिन काटन मुस्किल भयो परदेशैका कुना वर्ष गया दुखै दुखमा दुखैमा दिन गया पागल हुन्छ सम्झनाले आफन्त जनको मुख हेरी परदेश भया यही बैरी धनको पाइनैन सुखको बाटो मन छैन जिउना कि अभागी भई जन्म लिया यिन आँसु पिउना कि आफन्त टाढिया सबै हेरौँ कैका मुख कति दिन चाहिँ पापी दैव जीवनभरि दुःख कति दिन चाहिँ पापी दैव जीवनभरि दुःख
हरि भण्डारीजीलाई बहुत बहुत धन्यवाद छ। भौतुनिका देउडा गीत लेखा आउन दिनमाले आस्या देउडा गीत लेखी पठुनारिया। सानु नरेश महाराजीले देउडा गीत लेखराइ छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 4 घर हो च्यालो साउदी अरेबिया छन्। पारी बन घुइला जङ्गल बैना घाँस काटले चैत लग्या मेरी बैना लागुन्छे बाडुले। एकै कोख जन्म भयो एकै छाना मुनि बैनाको बिछोड भयो भावनी निर्गुनी। तल्ला गाउँ रजाको अड्डा मल्ला गाउँमा चौकी माइत्या देशकी मेरी बैना सम्राई मान्न चौकी। गाई चराउन्या रानी बन मैला गन्छे डर उदासिए जन बैना आउलो तेरा घर। चैतका चर्किला घाम बसिरहे सेल म बैना बिसर्ने छैन धुली माटी खेल। एकै माना चामलकी चौलानी बगन्छे काजबारकी आशै बैना इजुबाट तकन्छे काजबारकी आशै बैना इजुबाट तकन्छे। सानु नरेश महाराजीलाई बहुत बहुत धन्यवाद छ। भौतुनिका देउडा गीत लेखा आउन दिनमाले आस्या देउडा गीत लेखी पठुनारिया। प्रकाश पार्कीजीले देउडा गीत लेखराइ छ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 ओजा गाउँ मुसाड घर हो अच्याल मुम्बई महाराष्ट्र छन्। भर छैन भरोसा छैन पिरदी जालको काई मूल्य नपाइने रहेछ आँसुका छालको। मायामा प्रेमको डोरी कहिल्यै टुटौजन तेरो मेरो कुञ्जी फुल सँग छुटौजन। लाइहाले सिन्दुरको टिको पिरदी नामको कसो लाया माया जाल नै काज कामको। बसिजाउँ शीतलो छाया बगैँचा फुलबाडी नै सहिन्या नै मेटिन्या कसिब चोटाणी नै सहिन्या नै मेटिन्या कसिब चोटाणी। बहुत बहुत धन्यवाद छ प्रकाश पार्कीजीलाई। भौतुनिका देउडा गीत लेखा आउन दिनमाले आस्या देउडा गीत लेखी पठुनारिया। दशरथ साउदजीले देउडा गीत लेखराइ छ। बैतडी जिल्ला शिवनाथ गाउँपालिका 1 भल्या उनरो घर हो। आइगयो चैतको महिना न्याउली बासली निको नौलो इजु चुला कैकीलाई पकाले। ड्याली चढी क्याइ बासन्छे घुइला रुख लुकी चैत महिना नभेट्या बैना मन हुन्छ दुखी। जनबासै चैतकी न्याउली मन उदास हुन्छ छुट्टिते भारतका सेट बैनी भेट्या मन छ। शिवनाथका तल्ला बन कोयली बासी ग्या दिदीलाई भेटन्या दिन अब त आइग्या। सम्झी सम्झी जिउ झुरी गयो न्याउली बास्नाले दिदी भेट्न छुटी गयो परदेशी हुनाले। बैनी भेट्टाई गया बाबा पकाई लैग्या सेल दुखी बैना पराई घर भाउ निका खेल। यो चलन चलेको छ सुदूर पश्चिममा भेटन्या चलन जन हराउ हमारा गाउँमा भेटन्या चलन जन हराउ हमारा गाउँमा। दशरथ साउजीलाई बहुत बहुत धन्यवाद छ। भौतुनिका देउडा गीत लेखा आउन दिनमाले आस्या देउडा गीत लेखी पठुनारिया। देवचन्द घायलजीले देउडा गीत लेखराइ छ। बैतडी जिल्ला मेलौली नगरपालिका 7 तोल्या उनरो घर हो अचाल कामका सिलसिलामा आन्ध्र प्रदेश छन्। उनले धिक्या श्यामचन्द्रजीले एक दिन देउडा गीत लेखराइ थियो। 3 जोइको होसिया पुइ भन्या उनी शीर्षकलाई आधार बनाइ भएर उनरा गीतको समीक्षा गरेर देउडा गीत लेखराइ छ। ब्यागरी बबाल हुन्छ भन्या त सुदोइ नाइ ऐल गर्छ बिलौना बुद्धि उन्जा त जाने नाइ। जन गरै कस्या भन्थ्यौ ब्यावर्तको काज व्रत ब्या बालबच्चा होइ ग्या पूर्ण होइ गई आज। बिलौना बखान गर्छै पढे कैका फेला खन्ना छौब मेरा मुदी बुद्धि स्वादी छन् बकेला। जन होइला उताउलो पख भन्या त भन्या हो खालै पखे केला भणी कुरडी गण्या हो। जिजोसो भयालै बुद्धि चिन्ता गरै जन बौस्या मान्छे स्वानी नकी तति डरै जन। आबगदो गहिरा कुरा सुनिदिए ध्यानले तेरा बुहारी सुन्न गीत गुण र ज्ञानले। सैनमा जद भया पनि साँचिएकै छन् ब निकाय छैन उनरा गुण आफै धेक्कै नब निकाय छैन उनरा गुण आफै धेक्कै नब। बहुत बहुत धन्यवाद छ देवचन्द घायलजीलाई। भौतुनिका देउडा गीत लेखा आउन दिनमाले आस्या देउडा गीत लेखी पठुनारिया। अमर चन्दजीले देउडा गीत लेखिरहेछ छ। बैतडी जिल्ला मेलौली नगरपालिकाका गाउँकोट उनरो घर हो मुम्बई वासी सन्धिका हुन।
कोयली कण्ठको स्वर रुबस्या दन्तलाई परदेशबाट सम्झना छ आदित्य चन्दलाई। रातै उठी परबातै रोज ड्युटी जानु जेठी 80 कान्छो आदि उहे कान्छो अनु। स्वानी बौस्या दुईजनाको जोडी खडौजन 2 दिनको जिन्दगीमा रुन पढौजन। आफ्नो किस्मत नाइथी कि भनौँ अर्खालाई नौ मेरो अमरचन्द गाउँकोट खर्कलाई। कानलीमा आम चिउरा कफाडीका केला मैले पठाएका गीत सुन्न र्याहुन चेला मैले पठाएका गीत सुन्न र्याहुन चेला। बहुत बहुत धन्यवाद छ अमरचन्दजीलाई। भौतुनिका डेउडागी लेखिरहेको थियो मुम्बई वासीसँग च्याल उनीहरू घर मेलौली नगरपालिकाका गाउँकोट हो। बहुत बहुत धन्यवाद छ। पक्कालेको सिंह डेउडा गीत दुनियाँ भरका छन् देखिया वाचन गद्दा गद्दा रात बितिजने हो क्या देऊ समय सकिएको भन्ना छन्। हामीले आज टेलिफोन लाइनमा थोडा कम करोड गरेर तमले पठाएका डेउडा गीत वाचन गर्यो क्या कि श्रोता सगिनको गुनासो के आउनु पर्छ कि 1 महिनासम्मले डेउडा गीत वाचन नहुने कसो हो तसो भन्नुपर्छ देखिया। त हिसाबले अब इसो हो सँगै देखिया समय नानो हुन्छ क्रोडी कहानी जोड्नु पड्या तमले पठाएका डेउडा गीत वाचन गर्दु पड्या गीत बजाउनु पड्या हुन मिन्छ समय सकिनु थाइ नै हुन। त हिसाबले आज हामीले थोक्का डेउडा गीतलाई बढी प्राथमिकता दिएर क्रोडी कहानी जोड्यो र अब छुट्टिनु पड्या हुन्छ। सबै पल्ले म सम्झदौ कार्यक्रमलाई प्रायोजन गरिरहेछ मेलौली सुनचाँदी गहना पसल पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा देखिया दोकान छ। विभिन्न किसिमका गरगहना बनाइनान पुराना गरगहना मर्मत गरिनान सुनचाँदी खरिद गद्दिमिन्जा कम्प्युटर काँटाको नापतोल हुन्छ। त्यसै मेलौली सुनचाँदी गहना पसलबाट बनिएका गहना तम जै ठाउँमाले साँट्न सकन्छौ देखिया। बिना रसायनका गरगहना बनाउन ग्यारेन्टीका साथ गरगहना बनाउन बिल लगै दिनान्। त्यसै अनुभवी कालीगर छन् देखिया उनीहरूमा उन सुनचाँदी सम्बन्धीको काम गर्दा 1 वर्ष सेवा गद्दा मौका दिइहाल्या प्रोपराइटर अनिल दयाल हुन् देखिया। मेलौली सुनचाँदी गहना पसल पञ्चेश्वर गाउँपालिका 3 कुलाउमा छ 1 वर्ष सेवा गद्दा मौका दिइहाल्या सँगौ। तसै कार्यक्रम सुन्ने सबैलाई बहुत बहुत धन्यवाद छ। रेडियो बैंडबाटै फेसबुकबाटै अनलाइनबाटै हाम्रो पात्रोबाटै युट्युबबाटै जहाँबाट लगे तमले सुन्या तम सबैलाई एकमुष्ट रूपमा बहुत बहुत धन्यवाद छ। तसै कार्यक्रममा फोन गर्दा सङ्गीलाई बहुत बहुत धन्यवाद छ। बाँकी रहेका सँगै देखिया डेउडा गीत वाचन गर्दा बाँकी रहेका सँगै निराश दिन भया उना दिनमा तमन शीतललाई हम क्रोडी कहानी जोड्ला तमले पठाएका डेउडा गीत वाचन गर्ला डेउडा गीत वाचन नाइ भने पनि निराश उदास दिन भया हाँ क्या कि अब समय सकिगयो क्या देऊ समयसितै चल्नु पर्ने हुन्छ हामीले। तसै कार्यक्रमप्रतिका सल्लाह सुझावलाई दिनाएर या भन्नु हो र इन्जासम्म पल्ला खण्डबाट सासोइ गर्यो नरेश नायकजीलाई बहुत बहुत धन्यवाद दिबरेक निको डेउडा गीत तमरा माझमा छाडबर म दीपक राज दीर्घायुले छुट्टिनौ नमस्कार। बस मायालु बस अरे बस मायालु बस आई बस नजिकाए बस मायालु बस आई बस नजिकाए बस मायालु बस बस मायालु बस बस मायालु बस आई बस मायालु बस आई बस नजिकाए बस मायालु बस आई बस नजिकाए बस मायालु बस। होशिया जोबन ए तो तेरो होशिया जोबन लड्यालो नि जात पिरती गाँसी झासुआ अरे समा मेरो